ओके, आज हाम्रो टपिक हुन्छ एलपीपी लिनियर प्रोग्रामिङ प्रब्लम। यो हुन्छ 5 मार्क्सको। ओके, अब यसमा बेसिस एउटा सानो म एउटा इक्जाम्पल लिएर गर्छु। सपोज यसमा एउटा इक्जाम्पल लिएर सबै डिटेल्सलाई बुझाउने कोसिस गर्छु। सपोज हाम्रोमा छ अरे टोटल मनी छ अरे, सपोज हाम्रोमा ₹60। ओके, हाम्रो सपोज 60 रुपियाँ छ अरे। 60 रुपियाँमा चाहिँ सपोज टोटल स्टोरेज छ अरे 20 प्याकेट। ओके, 20 प्याकेट अट्ने छ अरे। मैले सपोज एउटा बिजनेस सुरु गर्दैछु अरे, दोकान खोल्न सुरु गर्दैछु अरे। त्यसमा मेरोमा 60 रुपियाँ छ र त्यो दोकानमा सामान अट्ने चाहिँ 60 प्याकेट मात्रै अट्छ अरे। ओके, सपोज मैले के किन्नु त, दुईटा चिज सपोज दुईटा चिज किनेर चाहिँ म दोकान थाप्दैछु अरे, सुरु गर्दैछु अरे। दुईटा चिजमा सपोज मैले कपी र पेनदेखि सुरु गरेँ अरे, कपी र पेन। ओके, अब कपीको नम्बर अफ कपी सपोज XY कति किन्दैछु थाहा छैन, कति किन। ओके, कस्ट छ अरे, कस्ट राख्दिउँ हामी। एउटाको कपीको 6 रुपियाँ, पेनको 3 रुपिस। ओके, प्रफिट राख्दिउँ। हामीले एउटा कपी बेच्दा चाहिँ 2 रुपियाँ फाइदा हुन्छ अरे, पेन बेच्दा चाहिँ 1 रुपियाँ फाइदा हुन्छ अरे। 2 र 1। ओके, सस 2 र 1 रुपिस फाइदा हुँदैछ अरे। 2 रुपिस र 1 रुपिस फाइदा हुँदैछ अरे। ओके, कुरा सिम्पल छ है। हामीले एउटा दोकान सुरु गर्दैछौँ। त्यो दोकान सुरु गर्दा चाहिँ के हुँदैछ, मेरोमा जम्मा 60 रुपियाँ पैसा छ। 60 रुपियाँ पैसामा सपोज त्यो रुममा चाहिँ 20 प्याकेट मात्रै आउँछ अरे। कि त कपीको 10 प्याकेट हो भने पेनको 10 प्याकेट आउँछ, टोटल 20 प्याकेट। कपीको 15 प्याकेट हो भने पेनको 5 प्याकेट आउँछ। कपीको 5 प्याकेट हो भने पेनको 15 प्याकेट। ओभरअल चाहिँ 20 प्याकेट मात्रै आउँछ। त्योभन्दा कम्ती राख्दा हुन्छ, 18, 19, 13, 14 जतिवटा राख्दा हुन्छ, तर 20वटा भन्दा बेसी अट्दैन, म्याक्सिमम यति हुन्छ। मेरोमा 60 रुपियाँ छ। ओके, मैले आफै एज्युम गरेँ त्यो कपी चाहिँ किन्दा चाहिँ 6 रुपियाँ पर्यो, बेच्दा चाहिँ सपोज 8 रुपियाँ पर्यो अरे त्यो कपीको प्याकेट। मतलब फाइदा मलाई कति हुन्छ, 2 रुपियाँ। 3 रुपियाँ पर्यो अरे पेनको प्याकेट बेच्दाखेरि, मैले बेच्नु पर्यो 4 रुपियाँ, किनभने प्रफिट 1 रुपियाँ हुँदैछ। ओके, अब यहाँनिर चाहिँ यति लिनियर प्रोग्रामिङ प्रब्लमको उयो यही हो। अब यसमा चाहिँ कति किनेर कति बेच्दा चाहिँ कति फाइदा हुन्छ, प्रफिट हुँदैछ कि छैन, कुन कम्बिनेसन राख्दा चाहिँ बेसी प्रफिट हुन्छ, मैले यो कति प्याकेट ल्याउनु पर्ने, पेन कति प्याकेट ल्याउनु पर्ने, त्यो सबै कम्बिनेसन गरेर मलाई म्याक्सिमम फाइदा चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ यो लिनियर प्रोग्रामिङ प्रब्लमले बुझाउँछ। ओके, अब यसमा अब हामी यसलाई भन्छौँ, हामीले कति फाइदा काट्दैछौँ। यो प्रफिट हो नि त, फाइदा मेन हाम्रो निकाल्नु पर्ने काम हो। फाइदा हाम्रो ड्युटी हो, यु हेभ टु फाइन्ड द प्रफिट। त्यसलाई चाहिँ अब्जेक्टिभ फङ्सन भन्छ, जे चिज हामी निकाल्दैछौँ। अब्जेक्टिभ फङ्सन भनेको के हो भन्दा, हामीले कि त फाइदा बेसी फाइदा निकाल्नु पर्यो, कि त कम्ती लस्ट हुनु पर्यो। लस्ट भने चाहिँ कम्ती हुनु पर्यो, मिनिमम लस्ट। फाइदा भने म्याक्सिमम हुनु पर्यो प्रफिट। ओके, प्रफिटको कुरा आएपछि
म्याक्सिमम हुनु पर्यो, लसको कुरा आएन मिनिमम। त्यही कारण यो म्याक्सिमम मिनिमम आउँछ नि जुन टर्म, यो चाहिँ हुन्छ, यसलाई भन्छ अब्जेक्टिभ फङ्सन। ओके, हामीले कुनै बिजनेस सुरु गऱ्यो भने त हामीलाई बेसी फाइदा हुनु पर्यो नि त। त्यो फाइदा हुनुको लागि चाहिँ हामीले के हुनु, बेसी फाइदा हुनु पर्यो, प्रफिट हुनु पर्यो, म्याक्सिमम। त्यसलाई भन्छ अब्जेक्टिभ फङ्सन। अब्जेक्टिभ फङ्सन जेट इज इक्वल टु, अब कति फाइदा हुन्छ, यो कपी 5 वटा छ भने कति फाइदा भयो, 5 वटा कपी बेच्यो भने 2 रुपियाँले गर्दा 10 रुपियाँ फाइदा भयो। तर कतिवटा कपी बेच्छु थाहा छैन, त्यही कारण 2 ले यसलाई इन्टु गर्नु पर्यो, 2 इन्टु एक्स, यो जेटै 2 इन्टु एक्स, मतलब यो प्रफिट भयो 2 इन्टु एक्स। अब 2टा बेच्यो भने यहाँ 2 इन्टु 2 4, 4 रुपियाँ फाइदा भयो, दुईटाको 2 रुपियाँ 4 रुपियाँ। 3टा बेच्यो भने 3 2 जा 6, मतलब एक्स कतिवटा बेची थाहा छैन, त्यही कारण एक्स हो। त्यही प्लस प्रफिट भनेको यो दुईटै बेचेर प्रफिट हो नि त, 1y। दिस इज अब्जेक्टिभ फङ्सन। अब्जेक्टिभ फङ्सन भनेको चाहिँ हामीलाई फाइदा कति हुँदैछ भन्दाखेरि, अब 2 रुपियाँ एउटा कपी बेचेको 2 रुपियाँ फाइदा हो, तर कतिवटा कपी गर्छौँ त्यसलाई मल्टिप्लाई गर्दा यो हामीले कपी बेचेको फाइदा भयो। अन्त रिमेनिङ यो पेन त 1 रुपियाँ फाइदा हुन्छ, एउटा बेच्यो भने 1 रुपियाँ, दुईटा बेच्यो भने 2 रुपियाँ, तीनटा बेच्यो भने 3 रुपियाँ हुन्छ। त्यही कारण वाइ चाहिँ के हो, पेन बेचेको फाइदा र कपी बेचेको फाइदा र पेन बेचेको फाइदा दुईटालाई जोड्दा चाहिँ डल्लै हाम्रो बिजनेसको फाइदा हुँदैछ। कुरा सिम्पल छ। यो फाइदा चाहिँ हाम्रो के हुनु पर्यो, म्याक्सिमम, म्याक्सिमाइज गर्नु पर्यो यो फाइदालाई चाहिँ। अब कसरी फाइदा गर्ने, प्रफिट चाहिँ म्याक्सिमम हुनु पर्यो। अब यहाँ एलपिबी कसरी गर्दो रहेछ, के गर्दो रहेछ, सबै यसरी नै सल्भ गर्नुपर्छ बातमा पनि। अब यहाँनिर त्यहाँदेखि अब हाम्रो हुन्छ सब्जेक्ट 2। अब सब्जेक्ट 2मा बुझ्नुपर्ने कुरा के हुन्छ, हाम्रो एक्स र वाइ चाहिँ 0 भन्दा सानो हुँदैन, माइनसमा त पेन ल्याउँदैन कि एक्स एउटा ल्याउनु सक्छ, दुईटा ल्याउनु सक्छ, कि ल्याउँदै लिएन भने 0 हुन्छ, कि 3टा ल्याउनु सक्छ, कि 4टा ल्याउनु सक्छ, कि 5वटा ल्याउनु सक्छ, जतिवटा पनि एक्स ल्याउनु सक्छ। त्यसपछि वाइ पनि जतिवटा पनि लिनु सक्छ, एउटा, दुईटा, 3टा, 4टा। तर यो एक्स र वाइ चाहिँ माइनसमा हुँदैन हैन, एक्स र वाइ चाहिँ अलवेज ग्रेटर देन 0। एक्स भनेको पेन कपी, वाइ भनेको पेन, यो चाहिँ माइनसमा त ल्याउने कुरा होइन, यो सिम्पल कुरा हो, यो त केही छैन। अब अर्को कुरा के छ, एक्स र वाइ जोड्दाखेरि चाहिँ लेस देन इक्वल टु 20। किन, कपी र पेन जोड्दा चाहिँ 20वटा भन्दा बेसी ल्याउनु भएन, किनभने हाम्रो टोटल स्टोरेज चाहिँ छ म्याक्सिमम 20 प्याकेट। त्यो हाम्रो दोकानमा 20 प्याकेट मात्रै अँट्छ हैन, 20 प्याकेट मात्रै अँट्छ। त्यही कारणले हामीले त्यो दुईटा जोडेर 20 प्याकेट भन्दा बेसी ल्याउनु भएन, कुरा यो भयो। त्यहाँदेखि अर्को के हुँदैछ भने हाम्रो पैसा चाहिँ कति पर्दैछ, अब 6x + 3y, यो चाहिँ टोटल पैसा हामीले खर्च गर्दैछौँ। अब एक्स 5वटा ल्याउने 530 रुपियाँ पर्यो, वाइ कतिवटा ल्याउनु पर्यो, यो 5वटा ल्यायो भने 5 6 30, 5 6 जा 30, अब उता 60 30 छ, 3 10 जा 30, 10 र 5 15वटा कपी ल्याउनु पर्यो। किनभने हाम्रोमा पैसा कति छ, 60 रुपिस मात्रै छ। यसलाई सिम्पल गर्दा 3 2 जा 6, 3 1 जा 3, 3 20 जा 60, क्वेसन 2 यो भयो। अब यस्तो नि मैले 20वटा कपी ल्याउनु सक्दिनँ कि थुप्रो कन्डिसन छ, यसलाई कन्स्ट्रेन्ट भन्छ। कन्स्ट्रेन्ट भनेको कतिवटा अब यसलाई यसमा कन्डिसनहरू छ, जस्तै मैले 60 रुपियाँ भन्दा बेसीको ल्याउनु भएन र 20 प्याकेट भन्दा पनि बेसी ल्याउनु भएन कुरा। अब मैले दुईटा कपी जोडेर 20 प्याकेट भन्दा कम्ती ल्याउनु पर्यो र यो कपीको दाम र पेनको दाम जोडेर 60 रुपियाँ भन्दा कम्तीमा ल्याउनु पर्यो। यो दुईटा कन्डिसन छ इम्पोर्टेन्ट। यो हाम्रो क्वेसनमा यही 3टा कुरा हुन्छ, एउटा, दुईटा, 3टा। यो इक्वेसन स्टार, इक्वेसन 1, इक्वेसन 2, यही 3टा जान्नुपर्छ। यो इक्वेसन स्टार भनेको हामीलाई कि त म्याक्सिमम प्रफिट कि मिनिमम, म्याक्सिमम मिनिमम एटलिस्ट एटमा सबै आयो भने यो अब्जेक्टिभ फङ्सन भयो।
र त्यहाँदेखि सब्जेक्ट टु भनेको कन्डिसन दिएको हुन्छ। कन्डिसन चाहिँ के दिएको हुन्छ, यो र यो मिलाएर योभन्दा बेसी ल्याउनु हुँदैन, योभन्दा कम्ती ल्याउनु हुँदैन भन्ने कुराहरू आउँछ। यो र यो मिलाएर यो चाहिँ तिमीहरूको सब्जेक्ट टु। ओके, यो तीनटाबाट चाहिँ हामीले सल्भ गर्नुपर्छ। मेन जान्नुपर्ने कुरा यति नै हो। म फेरि एकखेप सर्टमा रिभिजन गर्दैछु। हाम्रोमा 60 रुपियाँ छ पैसा, हाम्रोमा 20 प्याकेट मात्रै अट्छ दोकानमा। त्यसको मतलब कपी र पेन जोडेर चाहिँ 20वटा भन्दा 20वटा ल्याउँदा नि भयो अथवा त्योभन्दा लेस देन कम्ती ल्याउनु पर्यो। अब हाम्रो छ कपी र पेनको पैसा जोडेर 60 रुपियाँ भन्दा कम्ती, 60 रुपियाँकै ल्याउँदा भयो त्योभन्दा कम्ती ल्याउनु पर्यो। यो दुईटा कन्डिसन छ। हामीलाई प्रफिट चाहिँ म्याक्सिमम हुनु पर्यो, त्यसलाई चाहिँ अब्जेक्टिभ फङ्सनमा हाल्नु पर्यो। एक्स भनेको नम्बर अफ कपी, वाइ भनेको नम्बर अफ पेन। अब यो भयो। अब यसलाई चाहिँ यो त हामीले एकदम इक्वेसन बनाऊ। अब यसलाई हामीले वी हेभ टु सल्भ दिस। एकदम राम्रो ध्यान दिएर हेर्नु के सल्भ गर्दैछ हैन। अब क्वेसन आएको छ, दुईटा क्वेसन आएको छ। एक्स प्लस वाइ इज लेस देन इक्वल टु 20 हैन, 2x प्लस वाइ लेस देन इज इक्वल टु 20 आएको छ। अब यसलाई सल्भ गर्दा सिम्पल छ। एक्स र वाइ दुईटा ल्याउँदा हुन्छ। यो एक्स प्लस वाइ इज इक्वल टु 20, एक्स को 0 हाल्दाखेरि वाइ को 20, वाइ को 0 हाल्दा एक्स को 20। यो त ग्राफ क्लास 9 मा सल्भ गरे जस्तो। ओके, एक्स एन्ड वाइ 2x प्लस वाइ इज इक्वल टु 20। अब एक्स को मैले 0 हालेँ भने वाइ को 20, वाइ को 0 हालेँ भने एक्स को 10 हैन। अब ग्राफ बनाइदिउँ। यो ग्राफ चाहिँ साइडमा बनाउनु, किनभने नेगेटिभको काम छैन यहाँ। एक्स र वाइ हाम्रो 20 सम्म जान्छ। 20 सँग लागि 5 को राख्दिउँ। 5 10 15 20 5 10 15 20। यसलाई म बेसी डिस्कस गर्दिनँ किनभने यो अघिको इक्वेसन 1 र इक्वेसन 2 जुन छ, यो इक्वेसन 1 र इक्वेसन 2 यसलाई चाहिँ सल्भ गर्नुपर्छ, ग्राफ बनाउनुपर्छ, त्यति नै हो। यो चाहिँ ग्राफिकल मेथडले सल्भ गर्नुपर्छ। अब एक्स को 0 हाल्दाखेरि वाइ को 20 यसलाई ए मान्यौँ। वाइ को 0 हाल्दाखेरि एक्स को 20 वाइ को 0 यसलाई बी मान्यौँ। यो दुईटालाई जोइन गरिदिउँ। अलिकति जोइन भएन। यो इक्वेसन हो एक्स प्लस वाइ इज इक्वल टु 20। ओके, अब यसको एउटा त यहीँ हुने रहेछ। एक्स को 0 हाल्दाखेरि वाइ को 20, अर्को वाइ को 0 हाल्दाखेरि वाइ को 0 हाल्दाखेरि यसो 10। एउटा ग्राफ यस्तो जाँदैछ। यो ग्राफ हो 2x प्लस वाइ इज इक्वल टु 20 को ग्राफ भयो हैन। यो सिम्पल। अब यो यहाँ हेर्नुपर्छ है। अब बुझ्ने कुरा चाहिँ यहाँ छ, इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यो लेस देन हो। एक्स प्लस वाइ इज लेस देन भनेपछि लेस देन, जुन लेस देन यस्तो लेस देन भनेको छ भने एरो यता लाउनु पर्यो। 2x प्लस वाइ लेस देन 20 भनेपछि एरो यसरी हाल्नु पर्यो। लेस देन भने चाहिँ दुईटाकै भित्र। अब यहाँनिर यस्तो आएको छ अरे एक्स प्लस वाइ इज ग्रेटर देन इक्वल टु 20 भनेको छ भने यो चाहिँ ग्रेटर देन भनेको छ भने यसरी उता हाल्नुपर्छ एरो। यो चाहिँ बुझ्नुको लागि हैन। एरो दुईटाकै यता हाले हैन। अब दुईटाले कभर गरेको एरिया चाहिँ कुन हो भन्दा यहाँ सिम्पल कुरा यता हुनु भएन, किनभने मैले अघि भने एक्स र वाइ चाहिँ 0 भन्दा ठुलो हुनु पर्यो। एक्स र वाइ चाहिँ 0 भन्दा मतलब 0 एक्स को 0 भन्दा ठुलो भनेको यता, वाइ को 0 भन्दा ठुलो उता। यहाँदेखि यताको यो एकदम यो एरिया क्यान्सल भइगयो हैन। अब हाम्रो रह्यो एरिया यो रह्यो, यो रह्यो र यो भन्दा बाहिर रह्यो। एउटा दुईटा तीनटा एरिया छ। अब तीनटामा कुन चाहिँ हो भन्दाखेरि अब यो पनि एरोले भित्र देखाउँदैछ, यो पनि एरोले भित्र देखाउँदैछ भनेपछि यो दुईटाले कभर गरेको। अब यो पोइन्ट कन्सिडर, यो पोइन्ट हुँदैन किनभने